प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, भारतले वर्षौंदेखि भोगचलन गरिराखेको अतिक्रमण गरेको नेपालको भूमि फिर्ता गर्ने सन्दर्भमा सरकारले अगाडि बढाएका प्रक्रियाहरू, नीतिगत घोषणा र त्यसलाई कार्यान्वयनमा लैजाने प्रक्रिया सँगसँगै अन्ततः मुलुकको संविधान पनि संशोधन भएको छ। भारतीय अतिक्रमणका विरुद्धमा सङ्घीय संसदमा एउटै आवाज उठेको छ र अधिकांश र लगभग सबै सांसदले भनेका छन् नेपालको भूमिमा नेपालको नक्सालाई राखियो, निशान छापमा अब नेपालको नक्सा पर्यो, अब लिम्पियाधुरा लिपुलेक कालापानीको क्षेत्र नेपालले भोगचलनमा ल्याउनुपर्छ, त्यहाँ नेपालको झण्डा गाड्नुपर्छ। यो सङ्घीय संसदभित्र उठिराखेको एउटै आवाज हो। अर्को आवाज सडकमा उठेको छ। सरकारले खर्च प्रणालीमा अपारदर्शी ढङ्गबाट खर्च गरिराखेको छ। सरकारको प्रवृत्ति ठिक भएन। कोरोना महामारी विरुद्ध जुन रूपमा लड्नु पर्थ्यो, जुन बाटो अपनाउनु पर्थ्यो, त्यो बाटो गलत भयो। सरकार गलत दिशामा हिँड्यो। सडकमा बिस्तारै असङ्गठित जस्तो देखिराखेको आवाज सङ्गठित बन्दैछ। अतिक्रमण विरुद्ध सदनमा सङ्गठित बनेका राजनीतिक दल सरकारको मनोमानी विरुद्धमा सडकमा सङ्गठित बन्दै गरेका विवेकशील नेपाली नागरिकहरू, यो दुईवटा सन्दर्भमा आज हामी जोडिएर विश्लेषण गर्न खोजिराखेका छौँ। अरुण कुमार सुवेदी, राजनीतिक विश्लेषक, आज हामीसँग संवादमा हुनुहुन्छ। सुवेदीज्यू, हजुर, स्वागत छ। धन्यवाद। दुईटा सन्दर्भ भारतीय पक्षबाट भोगचलन भइराखेको, अतिक्रमण भइराखेको नेपालको भूमि फिर्ता ल्याउने सन्दर्भमा सङ्घीय संसदमा देखिएको एउटा प्रतिबद्धता र सबै राजनीतिक पार्टीको एउटा आवाज। यो विषय अब कूटनीतिक वार्ताबाट भूमि फिर्ता ल्याउने चरणमा प्रवेश गरेको छ। सरकारले कसरी प्रस्तुत हुन्छ, दस्तावेजहरू कसरी सङ्कलन गर्छ, यो विषय फरक रह्यो। त्यो विषयमा हामी पछि जोड्यौँला। मैले चाहिँ सडकको सन्दर्भ जोड्न चाहिराखेको हो। एउटै आवाज उठिराखेको छ। सडकमा अहिले बिस्तारै सङ्गठित बनिराखेको छ। सरकारको कार्यशैलीका सन्दर्भमा, सरकारको प्रवृत्ति, कोरोना नियन्त्रणका सन्दर्भमा, सँगसँगै पछिल्लो समयमा उठिराखेका एमसिसी लगायतका विषयमा उठेका असन्तुष्टिहरू सङ्गठित बनिराखेको छ। सडकमा लाग्छ अमेरिकामा जर्ज फ्लोइडको प्रहरीले जुन ज्यादतीपूर्ण ढङ्गबाट उसको ज्यान लियो भनेर समाचार सार्वजनिक भएपछि डढेलो सल्किएको थियो सामान्यकृत ढङ्गबाट, अहिले युरोप, अमेरिका हुँदै हुँदै अस्ट्रेलियासम्म पुगिसकेको छ यो डढेलो। कतै हामी त्यो बाटोमा हिँडिराखेका हौँ अहिले यो सङ्कटका बिचमा सडकमा देखिएको असन्तुष्टि हेर्दाखेरि? नेपालको राजनीतिक कोर्सलाई हेर्नु हो भने लामो समयदेखि नेताले एउटा दृष्टिकोण स्थापित गरेर जनतालाई आफ्नो दृष्टिकोणमा आकर्षित गरेर देशको कोर्स परिवर्तन गर्ने प्रक्रिया चाहिँ निकै लामो समयदेखि अवरुद्ध भएको छ। साँच्चै भन्ने हो भने 46 साल पछाडि त्यो परिस्थिति चाहिँ अवरुद्ध भयो। कुनै न कुनै किसिमले अब माओवादीको विद्रोहले बरु त्यही ट्र्याकबाट आयो। त्यो ठिक व्यक्ति आफ्ना ठाउँमा कसरी भयो आफ्ना आफ्ना मूल्याङ्कन होला। तर खास गरिकन 63 साल पछाडिका सम्पूर्ण परिस्थितिहरू चाहिँ सडकमा एउटा न्यारेटिभ इस्टाब्लिस गरेर चाहिँ त्यही न्यारेटिभबाट राजनैतिक नेतृत्व, सदनहरू सबै चाहिँ प्रभावित भएर निर्णयहरू गर्ने प्रक्रियाहरू सुरु भए। तपाईँले जुन यो भूमि अतिक्रमणको कुरा गर्नुभयो, त्यो पनि राजनैतिक नेतृत्वले मुद्दा स्थापित गरेर होइन, सडकले स्थापित गरेर राजनैतिक नेतृत्व
ड्र्याग भएर चाहिँ पुगेको। हजुर। यदि राजनैतिक नेतृत्व आफ्नै बिजेपीले गर्थ्यो भने पहिले जतिखेर चाहिँ यो मुद्दा उठेको थियो आजभन्दा अगाडि, त्यतिखेर संविधान बनाउँदाखेरि नै नेपालको सडक समावेश नभएको हुनाले यो त्यतिखेरका संविधान सभाका जुन पार्टीहरू थिए, जुन सदस्यहरू थिए, त्यसहरूबाट चाहिँ हजुर, तपाईँको आवाजमा समस्या आइराखेको छ। हामीले प्राविधिक रूपमा केही समस्या देखिराखेका छौँ। अरुण कुमार सुवेदी विश्लेषक हुनुहुन्छ। समग्रतामा भारतीय अतिक्रमणका विरुद्धमा सङ्घीय संसदमा देखिएको एउटा प्रतिबद्धता, एउटा आवाज र जुन आवाजले भनिराखेको छ निशान छापमा अब अन्ततः कालापानी लिम्पियाधुरा लिपुलेख सहितको नेपालको नक्सा निशान छापमा समेटियो, संविधानमा संशोधन गरियो, सरकारले प्रतिबद्धता जारी गर्यो, विज्ञ समूहहरू गठन गरेर अति आवश्यक दस्तावेजहरू, पुराना दस्तावेजहरू सङ्कलन गरेर वार्ताका लागि त्यो खालको गृहकार्य सरकारले चलायो। यसो भन्दै गर्दाखेरि सडकमा जुन आवाज उठिराखेको छ, कोर्स करेक्सनका लागि, प्रवृत्ति करेक्सनका लागि राजनीतिक नेतृत्वलाई जुन दबाब परिराखेको छ, समग्रतामा यसले के सङ्केत गरिराखेको छ? राजनीतिक नेतृत्व सडकबाट स्थापित भएको मुद्दामा चल्ने हो कि राजनीतिक नेतृत्वले कुनै एउटा मुद्दा स्थापित गरेर सिङ्गो मुलुकलाई चलाउने हो भन्ने एउटा अहम प्रश्न। त्यही प्रश्नमा हामी संवाद गरिराखेका छौँ विश्लेषक अरुण कुमार सुवेदीसँग। समग्रतामा राजनीतिक असन्तुष्टि र असमझदारीका बीचमा देखिएको प्रतिबद्धता अनि सडकमा उठिराखेको आवाज। हजुर, तपाईँको अलिकति प्राविधिक रूपमा समस्या जस्तो आएर फेरि काट्यौँ हामीले। हजुर, जुन संविधान जारी गर्दाखेरिको एउटा गल्ती थियो त्यो त करेक्सन भयो नि? करेक्सन भयो होइन, सार्वजनिक माफी माग्नु पर्थ्यो। तर जसले यो संविधानमा त्रुटि छ भन्यो तिनीहरू आज पनि ब्रान्डेड राष्ट्रघाती भइरहेका छन् है न्यारेटिभमा। तर जसले यत्रो चाहिँ राष्ट्रघात गरेर त्यसलाई चाहिँ कोर्स करेक्सनमा लिएर गयो उहाँहरू अहिले पनि राष्ट्रवादी हुनुहुन्छ। अनि यो अब ठिकै छ, के गर्ने। अहिले सडकमा उठिराखेको आवाजका सन्दर्भमा चाहिँ तपाईँको जस्तो तपाईँ संविधानकै सन्दर्भमा पनि सुरुका दिनमा अलिकति म एक्लै बोलिरहेको एक्लै बोल्नुभयो, यो कुरो मैले भने हो। तर तपाईँलाई राष्ट्रघाती नै भनियो त्यति बेला, त्यो खालको विश्लेषण भयो। अब अहिले पनि हेर्नुहोस्, यहाँ जुन अहिले उत्ताउलेर गइरहेका छौँ नि, यहाँ ठुलो व्यतिक्रम छ र त्यो व्यतिक्रमले भोलि कूटनैतिक तहमा अथवा राजनैतिक तहमा टेबलमा बस्दाखेरि हामीहरूले रातो मुख लाएर फिर्नुपर्ने स्थिति आउन सक्छन्। त्यो कुरो मैले भनेको छु, तर सार्वजनिक सञ्चार माध्यममा भन्दिनँ। म हारिसकेका छु, कसैले सोध्यो भने भनिदिन्छु। अब यो अहिले सडकमा उठिराखेको आवाजतिर चाहिँ जाउँ न, जुन एउटा फरक ढङ्गबाट एउटा विरोधको शैली सुरु भयो। सडकलाई त भन्नै पर्छ। हामी चाहिँ के हो भने सरकारको कार्यशैली र डेलिभरी प्रति जनताहरूको असन्तुष्टि फुटकरमा मात्रै होइन, फुटकर मिलेर एउटा चाहिँ असङ्गठित तर ठुलो जमातको रूपमा प्रतिबिम्बित भइरहेको छ। र खास गरिकन यसको प्रकृति मैले के देखिरहेको छु भने अलिकति राजनैतिक रूपले अधीक्षित समूह यसमा बढी क्रियाशील देखेको छु। यो इन्डक्ट्रिनेटेड होइन, नन इन्डक्ट्रिनेटेड भन्छ, राजनीतिक रूपले अधीक्षित समूह चाहिँ यहाँ क्रियाशील छ र दैनिक जीवनका मुद्दाहरूलाई लिएर बढी क्रियाशील भएको देखेको छु। र यो चाहिँ एक किसिमले हेर्दाखेरि कलर रिभोल्युसन जस्तो देख्छु म। त्यो स्वभाव देखा। अब यो कतिसम्म चल्छ मलाई थाहा छैन, तर झट्ट हेर्दा चाहिँ कलर रिभोल्युसन जस्तो देखिन्छ। यद्यपि यो कलर रिभोल्युसनलाई आफू चाहिँ मिडिया र मिडिया मार्फत अथवा चाहिँ सिधै जनतामा अलिकति प्रचारित र प्रसारित हुनका लागि केही यहाँभन्दा अगाडि सुसुप्त रूपमा राजनीतिक महत्त्वाकांक्षा भएका तर सामाजिक अभियन्ताको अनुहार भएका मान्छेहरूले पनि यसलाई प्रयोग गर्ने यत्न गरेको देखियो। तर त्यो पनि अहिलेसम्म सफल भइरहेको छैन र केही राजनीतिक समूहहरूले पनि आफ्नो नारामा त्यसलाई यो चाहिँ अहिलेको जुन असन्तुष्टिलाई ट्र्याक गर्ने कोसिस गरेको देखियो। त्यो पनि अहिलेसम्म सफल भएको छैन। तर यो आफैमा
राजनैतिक रूपले अधीक्षित र असङ्गठित जुन जनसमुदाय निक्लिया छ, खास गरिकन युवाहरूको, अब यो कहिलेसम्म निरन्तर रहन्छ त म यसै भन्न सक्दिनँ। तर अब यो जसरी युक्रेनमा भयो, अल्जेरियामा भयो, अथवा चाहिँ अरू पनि केही देशहरूमा जुन कलर रिभोल्युसन भएर अन्तमा चाहिँ सबै परिवर्तन हुने स्थितिसम्म आयो, अब यो कहाँसम्म पुग्छ र यसले अहिले निर्धारण गरेका नाराहरूलाई सरकारले नै सम्बोधन गरेर अगाडि जान्छ, सम्बोधन गर्ने सङ्केत पनि देखाइसकेका छ, अथवा त्यो सङ्केतले पहिलेको सरकारहरूको ट्र्याक रेकर्डहरू हेरेर त्यो आश्वासनलाई अस्वीकार गरेर फेरि त्यो समूह अगाडि बढ्छ, अहिले नै म भन्न सक्दिनँ। किनभने एउटा नेता र एउटा प्लानरको मस्तिष्कबाट निक्लिएको अवस्था होइन यो। हजुर, अब यो वार्ता भन्दा पनि यिनीहरूले उठाइराखेको यो मासले उठाइराखेको एजेन्डाहरू सम्बोधन चाहिँ शर्त भयो नि, किनकि नजरअन्दाज गर्दै जाने हो भने भोलिका दिनमा वार्ता कोसँग गर्ने भन्ने कुनै एउटा चुरो त छैन। वार्ता कसैले नेतृत्व गरिराखेका पनि होइन, आह्वान गरेको पनि होइन भन्दा यो कलर रिभोल्युसनको स्वभाव यस्तै हुन्छ। तपाईँहरू पत्रकारहरूले पनि कलर रिभोल्युसनको स्वभाव र यस टर्मिनोलोजीको व्याख्याहरू अध्ययन गर्नु होला। कलर रिभोल्युसनमा त्यसरी वार्ता गरेर एउटा शक्तिशाली टिम भएर नेतृत्व दिएर त्यहीमा त त्यो चाहिँ रोकिँदैन। हेर्नुहोस्, त्यसको स्वभाव नै यस्तो होइन। कसैले सङ्गठित रूपमा नेतृत्वदायी भूमिका लिएर यो अगाडि बढेकै हुन्न। हजुर, एउटा कुनै अभियन्ताले एउटा न्यारेटिभ सेट गरेर अगाडि बढ्छ, त्यो न्यारेटिभलाई अगाडि लिएर आउँछ, त्यति मात्रै हो। त्यस पछाडि त्यसलाई पुरै जमातले ओन गर्छ। यसमा त्यस्तो हुँदैन। अहिले जुन किसिमको चाहिँ युवाहरू निक्लिराखेका छन्, कुनै एउटा व्यक्तिलाई, त्यही युवामध्ये एउटा व्यक्तिलाई टिपेर चाहिँ वार्ता गरेर यसको समाधान हुने स्वभावै होइन। सरकारले ती युवाहरूमा के विश्वास दिलाउन सक्नु पर्यो भने हामीहरूले यो गरेका छौँ र हामीहरूले यो गर्यौँ भनेर कार्य रूपमा चाहिँ विश्वास दिलाउन सक्दाखेरि यो साम्य हुन सक्छ। दोस्रो चाहिँ अब असङ्गठित र चाहिँ मतलब अधीक्षित समूह भएको हुनाले बिस्तारै बिस्तारै आफै पनि दिनहुँ यो गर्दै जाँदाखेरि मान्छेहरू थाकेर पनि साम्य हुन सक्छन्। नयाँ मान्छे अरू जोडिन पनि सक्छ। यसै अहिले भन्न सकिँदैन। यसमा तपाईँलाई के लाग्छ, यो एक साताको बिचमा आह्वान गरिएको, सामाजिक सञ्जालबाट आह्वान गरिएको ऐक्यबद्धताको परिणाम हो भनिएको छ, यो समग्र राज्यको कार्यशैलीका कारण सङ्गठित भएको आवाज हो कि अथवा योभन्दा पछाडि केही सत्ता निकटका रहेकाहरूले भनिराखेका छन् नि कहीँ न कहीँबाट प्रयोग गरिएको, परिचालन गरिएको भनेर, त्यो ढङ्गको मास हो? अब कन्स्पिरेसी थ्योरी मात्रै सबैको एङ्गलबाट सबै कुरा हेर्दाखेरि अलग कुरा हो। तर मैले अघि भनिसकेँ नि, त अधीक्षित मान्छे र असङ्गठित मान्छे यसरी आम रूपमा आएको छ भने कसले व्यक्तिलाई कसैले चाहिँ परिचालित गरेर हुन्छ? बिचरा तिनीहरूलाई न पुँजीवाद थाहा छ, न मार्क्सवाद थाहा छ, होइन, न पार्लियामेन्ट्री डेमोक्रेसीकै नर्म्सहरू थाहा छ। धेरै चाहिँ त राजनीतिक रूपले अघि भनिसकेन अधीक्षित समूह आइराखेको छ। अनि त्यो इन्डक्ट्रिनेटेड युवा छ नि त। यहाँ तपाईँलाई एउटा बडो नेपालको मर्मस्पर्शी कुरा गरौँ। हजुर, यी युवाहरू जो आइरहेका छन्, जो खाडीबाट फिर्ता भए, जो भारतबाट फिर्ता भए, जो मलेसियाबाट फिर्ता भए, ती बेरोजगार युवाहरू, ती राजनैतिक रूपले कहीँ पनि चाहिँ मतलब अधीक्षित छन् र उनीहरू असङ्गठित छन्। तर आफ्नो देश र आम जनताको समस्यालाई लिएर अगाडि बढ्नेलाई चाहिँ परिचालित भनिन्छ है। तर जो व्यक्ति हेर्नुहोस्, कुनै इलम छैन, राजनीतिमा ठुलो पहुँच राख्छ, ठुलो युवाहरूको जमात छ र ऊ एउटा लग्जरियस लाइफ बिताइरहेको छ बिना इलम। इलम गर्ने मान्छेहरू चाहिँ आज भोग्नै पर्ने अवस्था आएको छ। र त्यो बिना इलम लग्जरियस लाइफ बिताएका राजनीतिक सिद्धान्तबाट दीक्षित र कुनै कुनै राजनीतिक शक्तिबाट परिपालित र परिचालित मान्छेहरूले यो चाहिँ मतलब आम भावनालाई यसको भद्दा रूपले चाहिँ कसैबाट परिचालित देख्नु भने चाहिँ आफ्नो स्वार्थलाई कहीँबाट चुनौती आयो भनेर आत्तिएको मानसिकता हो।
यहाँनिर जस्तो यो जुन विरोधको एउटा शालीनतापूर्वक भद्र अवज्ञा आन्दोलन देखिएको छ, विरोधका शैली फेरिएका छन्, सामान्य प्लेकार्ड बोकिएको छ, कतै कतै राष्ट्रिय झन्डा देखिएको छ, त्योभन्दा बाहेक केही पनि छैन। उनीहरू नारा लगाइराखेका छन्, हातमा कलम छ, सामान्य नारा जुलुस लगाउने एउटा प्लेकार्ड बोकेका छन्। तर राज्यको विरोधको शैली चाहिँ सशस्त्र युद्धको समयमा प्रशिक्षित प्रहरी फोर्सकै त्यो शैली जुन देखियो नि, यसले गर्दा पनि द्वन्द्व अलिकति बढाइराखेको हो कि होइन? के छ भने राज्य सञ्चालकहरू कस्तो सिद्धान्तबाट दीक्षित हुनुहुन्छ भन्ने तपाईँ बुझ्नुहोस् न। त्यहाँभन्दा यति नै काफी उत्तर छ। यस्ता विरोधहरूलाई मार्क्सिस्ट भावभूमिबाट दीक्षित व्यक्तिहरू राज्य सत्तामा पुगेको बेला यतिको टोलरेन्स भने त धेरै चाहिँ त कम हो, यो धेरै राम्रो हो। योभन्दा पनि इन्टोलरेन्ट भएर राज्य त खनिनु पर्ने हो। तर यतिको हुने हो भने चाइनामा के हुन्छ? तर विरोधको शैलीमा त शालीनता देखिएको छ नि, न रेलिङ भत्काइएको छ, न तोडफोड भएको छ। मैले भनिसकेँ त, एकदम शिक्षित अशिक्षित राजनैतिक रूपले अशिक्षित समूहहरू छ, शालीनतापूर्वक आएका छन्। केही अब प्लेकार्डहरू सामाजिक सञ्जालमा अब फोटोसप गरिएका हुन् कि सही मानेमा राखिएका हुन्, अलिकति अभद्र र अशिष्ट प्लेकार्डहरू पनि देखिए। तर जुन यसको मूल प्रवाह जुन छ, त्यो मूल प्रवाह चाहिँ त्यस्तो प्रकारले राजनैतिक रूपले कतै पनि मोटिभेटेड भएर त्यस्ता चाहिँ नाराहरू त्यसले स्थापित गरेको देखिएन। र हाम्रो दैनिक जनजीवन र राज्यको भ्रष्टाचार र राज्य कोषको अपचलनबारे मात्रै उनीहरूको सरोकारहरू चाहिँ बाहिर आएको देखियो। अब त्यसलाई कसरी परिचालित भन्ने? उनीहरू प्रदर्शन गर्छन्, फुलको गुच्छा लगेर प्रहरीलाई दिन्छन्, फोहोर भएका सामानहरू सबै उठाएर बिलकट फालेर सफा गरेर जान्छन्, नारा जुलुस छैन, त्यहाँ केही पनि छैन। तर प्रहरी जान्छ, कुनै एउटा युद्ध मैदानको लागि तयारी गरे जस्तो हो। अहिलेसम्म राजनैतिक दीक्षित र राजनीतिबाट चाहिँ व्यवस्थित आन्दोलनहरू मात्रै देख्यौँ। कलर आन्दोलन हामीहरूले, कलर रिभोल्युसनको स्वभाव हामीहरूले बुझेकै छैन। अब बल्ल चाहिँ के भने युवाहरू, राजनीतिक रूपले अशिक्षित युवाहरूको समूह पनि राम्ररी अगाडि आएको हुनाले हामीहरूले यो देख्यौँ। अब यसले के एउटा राजनीतिमा कस्तो दिशा आउन सक्ने सम्भावना देखायो भने जुनसुकै सिद्धान्त लिएर राजनीतिमा स्थापित भए पनि जनजीविका र जनताका आधारभूत मुद्दाहरूलाई सम्बोधन गराउनका लागि अर्को राजनीतिक दल अथवा अर्को राजनीतिक सिद्धान्तबाट दीक्षित मान्छेहरू सडकमा आइरहनु पर्दैन है भन्ने चाहिँ मतलब एउटा परिस्थिति स्थापित गरिदियो यसले। तर यहाँनिर घुसपैठ हुनसक्छ भोलिका दिनमा, उच्छृङ्खलता त्यहाँनिर राजनीतिक कलर दिएर उच्छृङ्खलता निम्ति आउन सकिन्छ नि त त्यति बेला परिस्थिति। यो कलर रिभोल्युसनमा के हुन्छ भने यसका मुद्दाहरू त जनताको दैनन्दिनी र राष्ट्रको परिस्थितिसित प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्। यसलाई उचित रूपले सम्बोधन गरेन भने तात्कालीन सत्ता त गिर्छ। संसारको इतिहासले त्यही देखाउँछ। र सत्ता गिरेपछि यो यस्तो प्रकारको रिभोल्युसन गर्ने मानिसहरू सडकबाट आएर सत्ता चलाउने होइन। फेरि सत्ता भनेको त राजनीतिक इन्स्टिट्युसनै हो, राजनीतिज्ञले चलाउने हो। त्यतिखेर त्यसलाई उपयोग गरे भन्नुहोस्, दुरुपयोग गरे भन्नुहोस्, त्यो अवस्थामा अर्को पोलिटिकल इस्टाब्लिसमेन्ट त राष्ट्रमा आउँछ। यसको अन्तिम परिणति त एउटा पोलिटिकलै हुन्छ। तर यसको सुरुवात र त्यसमा त अब अहिलेका यसका जुन उद्देश्यहरू देखिन्छन् त्यो पोलिटिकल्ली मोटिभेटेड छैनन्। अब यो पोलिटिकल्ली मोटिभेटेड नभएका राष्ट्रका सरोकार र जनजीविकाका सरोकार, जनताको दैनिक जीवनसित सरोकार राख्ने विषयहरूलाई यही सत्ताले सम्बोधन गरेर त्यो समूहलाई चाहिँ त्यस प्रकारको प्रत्याभूति दिन सक्यो भने अब उनीहरूले केपी ओलीजी सत्तामा बस्नुभयो भनेर विरोध गरे त होइन नि। उनीहरू भनिराखेका छन् कोरोना नेपाल कम्युनिस्ट पार्टीको सत्ता भयो भनेर विरोध गरे त होइन नि। उनीहरूले 10 अर्बको हिसाब खोजे सुरुका दिनमा, त्यसभन्दा पछाडि नाराहरू त जोडिएर जान्छन्, असन्तुष्टिहरू त जोडिएर जान्छन् स्वाभाविक रूपमा। असन्तुष्टि त जोडिएर जान्छन्। कोभिडको व्यवस्थापन भएन। अब चाहिँ तपाईँले यो त के छ भने युवाहरूबाट आयो। अब तुरुन्तै
बिजनेस कम्युनिटीबाट आउँछ। उहुँ। कोही हुन त सर्वोच्च अदालतको फैसलाले अलिकति त्यो करको बर्बर डन्डालाई चाहिँ पछाडि हटाइदिएको छ। हजुर। अब बिजनेस कम्युनिटीबाट आउँछ र बिजनेसबाट अथवा रोजगार गुमाएका युवाहरूबाट अरू आउन सक्छ। यो त अब सरकारले उचित स्टिमुलस प्याकेज र उचित किसिमको आर्थिक नीति र विधि अगाडि लिएर आएर अन्तर्राष्ट्रिय अब हाम्रो राष्ट्रिय पुँजीले मात्रै पुग्दैन, राष्ट्रभित्रको पुँजीले मात्रै यी समस्याहरू समाधान गर्न पुग्दैन। अनि छर छिमेक अरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई हार गुहार गरेर चाहिँ कहाँबाट पुँजी लिएर आएर कसरी यसलाई अगाडि बढाउने हो त्यसको उचित परिस्थिति निर्माण गरेन भने चाहिँ तपाईँ यो राष्ट्रवादका मुद्दाहरू जसलाई फल्स फ्ल्यागको रूपमा बारम्बार उपयोग गरेर यस्ता मूल मुद्दाबाट डेभिएट गरिएको छ जनतालाई, तिनीहरूले केही हुनेवाला छैन। अब यसले यो कोरोना महामारीको सन्तासका बीचमा बन्दाबन्दीको एउटा निश्चित दायराभित्र बस्नुपर्ने समाज यसरी आन्दोलित भयो भनेदेखि हामीसँग कोरोनाकै सन्दर्भमा भएको खर्च प्रणालीसँग लगेर जोडिएको छ। यसले भोलिका दिनमा निम्त्याउन सक्ने जोखिम चाहिँ के हुनसक्छ नि फेरि? होइन, पेन्डेमिकको जोखिम त यसै पनि छँदैछ होइन। अब एउटा पिक त नेपालले पनि बिहोर्नु पर्ने स्थिति देखियो। यो अलिकति चाहिँ मेडिकल र टेक्निकल कुरा पनि हो, मैले नै पुरा विश्लेषण गर्नु उचित छैन र मेरो ज्ञान सीमाभित्र पनि छैन। तर अब जसरी युवाहरू निक्लेका छन्, एक त संसारको मोर्टालिटी र यो चाहिँ पेन्डेमिकको इन्फेक्सनको परिस्थिति हेर्दाखेरि चाहिँ जुन सेगमेन्टका मानिसहरू निक्लेका छन् तिनीहरू त्यत्रो भल्नरेबल चाहिँ होइनन्। तर उनीहरूको घरमा भएका रोगी र प्रौढ पिँढीका मानिसहरूका लागि क्यारियरको रूपमा त उनीहरूले एसिम्टोमेटिक क्यारियरको रूपमा यिनीहरू पनि पर्न सक्छन्। अनि त्यो अब यो त मेडिकल र इपिडेमियोलोजिकल कुरा हो, अब मैले धेरै व्याख्या नगरौँ। तर अहिले जसरी उनीहरू सडकमा निक्लिया छन् एक किसिमको होसियारी त अवलम्बन गरेकै देखिन्छ। के भन्छ फिजिकल डिस्टेन्सिङ पनि पालनै गरेको जस्तो देखिन्छ। उनीहरूले मास्कहरू पनि लगाएका छन्। त्यसकारण त्यो सचेतना र सतर्कता छ उनीहरूमा। उनीहरूले भनिराखेका छन् नक्साका लागि सरकारलाई धन्यवाद, तर आरडिटी होइन पिसिआर गर 10 अर्ब खोइ। उनीहरूले यो खोज्दै गर्दा सरकार अथवा सरकारको प्रतिनिधित्व गर्ने, राज्यको प्रतिनिधित्व गर्ने प्रहरीको भूमिकालाई लिएर कटाक्ष भइराखेकै छ। तर अब नाराहरू यसमा मात्रै सेट हुँदैनन्। अब भोलि चाहिँ हामी अब महँगीको गम्भीर मारमा तुरुन्त फस्दैछौँ। हाम्रो आपूर्ति प्रणाली आफ्नो छैन, हाम्रो अर्थतन्त्र स्वावलम्बी छैन। अनि अब पुरा आपूर्ति प्रणाली र अर्थतन्त्र हिन्दुस्तानमा आश्रित छ। हिन्दुस्तानसँगको सम्बन्ध एकदमै बिग्रिएको अवस्था पुगेर त्यो अब जनस्तरसम्म त्यो चाहिँ ट्रिकल डाउन हुने। हिन्दुस्तानकै जनता, हाम्रो ठुलो सफ्ट पावर थियो हिन्दुस्तानमा, मिलिटरी फोर्स र हिन्दुस्तानको जनता जहिले पनि प्रो नेपाल थियो। त्यसमा चाहिँ अब अहिलेको मिडियाबाजी हेर्दाखेरि र त्यहाँको पिपुलको रियाक्सन अब बिस्तारै कसरी बढ्दैछ भन्ने हेर्दाखेरि हाम्रा अब आउने दिनहरू त्यति सहज चाहिँ देखिएको छैन। त्यसलाई कसरी व्यवस्थापन गर्ने हो होइन। अब यहाँसम्म त राष्ट्रवाद र राष्ट्रिय व्यवस्थापन ठिकठाकै छ। तर भोलि हरेक मान्छेको पेट भोको हुन थालेपछि र आफ्नो आयले चामल किन्न नसक्न थालेपछिको परिस्थिति अरू गम्भीर हुन सक्छ। हजुर, यसमा अहिले समयमै होसियारी गर्नु चाहिँ असल हुन्छ। हेर्नुहोस्, अब यो अन्त्यमा नक्सासँग जोडिएका यी सन्दर्भहरू अब कसरी अगाडि बढ्लान् के देख्नुहुन्छ? मैले प्रशस्त भनिसकेका छु। अब व्यतिक्रमका साथ यी कुराहरू आएका छन्। भारतीय मिडियामा आएको प्रतिक्रिया, तत्काल नक्सा जारी गरेपछि भारत सरकारको तर्फबाट आएको प्रतिक्रिया? त्यो त भारत सरकारबाट आएको प्रतिक्रिया चाहिँ अब भारत सरकारकै नजरिया हेर्दाखेरि बिल्कुल स्वाभाविक र औपचारिक छ होइन।
त्यसमा कसरी अब वार्ताबाट हल गर्नुपर्ने समझदारी उल्लङ्घन भयो? अब होइन, कसरी उनीहरूको, स्वाभाविक भयो? भारतले त्यो- पहिले नक्सा जारी गर्दा चाहिँ उल्लङ्घन नहुने, नेपाली नक्सा जारी गर्दा उल्लङ्घन भयो भन्न त भएन नि फेरि। अब तपाईँका यस्तो छुच्चो कुरा गर्नुभयो होइन, मलाई यसै पनि मान्छेहरूले चाहिँ गाली गरेका छन्। हजुर यो कुरामा के टिप्पणी गर्नु मैले? हजुर 20 वर्ष अगाडि त्यही नक्सा जारी गर्दाखेरि चाहिँ हाम्रो के झक मारेर बसेका थियौँ नि? 20 वर्ष अगाडिको जग्गा नक्सा र अस्ति 6 महिना अगाडिको नक्सामा के फरक छ? संविधान बनाउँदाखेरि हाम्रो बुद्धि कहाँ गएको थियो? अह संविधानले छोड्दै अनुसार हाम्रो संविधानको नक्सासित रिकन्साइल गर्दैन थियो त्यो नक्सा। आफू संविधान सभामा बसेर नेपालको शरत उता दिएर त्यो मतलब नक्सा जारी गर्ने अनि त्यसैसित रिकन्साइल नक्सा गर्दाखेरि अहिले चाहिँ मतलब उफ्रिएर हुन्छ। हामीले गल्ती गरेछौँ, अब यसलाई करेक्सन गरौँ भनेर वार्तामा जानु पर्दैन। अहिले पनि हेर्नुहोस्, यो त एकदमै के छ भन्नुहुन्छ भने सम्पूर्ण राजनीतिक शक्तिको बन्दी जनताहरू भए बन्धक। अनि आफूले गरेको संविधान सभाले गरेको राष्ट्रघातलाई छोप्नलाई अहिले राष्ट्रवाद निर्माण गरियो। भएको त्यति न हो। पार लगाउन सक्छन् कि सक्दैनन् भन्ने मात्रै प्रश्न भयो। अब त्यो कुरो भविष्यले देखाउला। अब मैले के भन्ने होइन, अब म केही पनि बोल्दिनँ अहिले, म केही पनि बोल्दिनँ। तर जसरी उहाँहरूले गर्नुभएको छ, सबभन्दा पहिले प्रमाण सङ्ग्रह गर्नु पर्यो। प्रमाण सङ्ग्रह गरेपछि यस्तो रहेछ भनेर कूटनीति सुरु गर्नु पर्यो। अनि कूटनीति सुरु गरेपछि अनि कूटनीतिक रूपले एउटा मन्जिलमा पुगेपछि अनि तपाईँले संवैधानिक र कुराहरू अगाडि लिएर आउनु पर्यो। त्योभन्दा अगाडि के छ, अन्तर्राष्ट्रिय तपाईँका कतिवटा संविधान संशोधन हुन्छन् र कतिवटा संविधान तपाईँले लागू गर्नुहुन्छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्धमा त्योभन्दा सरोकारको विषय के हुन्छ भन्नुहुन्छ भने हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता कसरी गरेका छौँ भन्ने हुन्छ। हामीलाई निबन्धनमा राख्ने अन्तर्राष्ट्रिय सम्बन्धी सम्झौता छ कि छैन? ती सन्धि सम्झौता छन् भने परिमार्जन गर्ने हो कि त्यसलाई खारिजी गर्ने हो? ती सबै प्रक्रिया मिलाएर सबभन्दा अन्तिममा संविधान संशोधन गरेपछि नक्सा प्रकाशन गर्ने हो। भनेपछि बाटो उल्टो भयो। बाटो ठिक उल्टो गरेका छौँ र यसले हामीलाई भयङ्कर ठुलो डिफेन्सिभ परिस्थितिमा पुर्याउँछ। म त अब बोलेरै बसी आयो त के गर्नुहुन्छ? संविधान सभाले संविधान बनाएर हाम्रो शरत संविधानमा उल्लेख नगर्दाखेरि पनि बोल्ने एउटा मात्रै राष्ट्रघाती पात्र यही अरुण सुवेदी हो। अरू त उहाँहरू त भयङ्कर राष्ट्रवादी र प्रगतिशील हुनुहुन्थ्यो। तर त्यो बिन्दुमा मुलुक पुग्यो, तर हतारिएर पुग्यो। अलिकति गम्भीर गल्ती भयो। भोलिका दिनमा समस्या आउन सक्छ। क्लाइमेक्स जुन समय सकियो। हजुर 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 अरुण सुवेदी, हामीलाई दुर्घटना नपरिआओस् भन्ने मेरो चाहिँ अभिप्राय हो है। हजुर जुन चाहिँ आम उत्तेजना निर्माण गरेर मानिसहरूले तर्क र तथ्यलाई अगाडि ल्याउने वातावरणलाई जसरी बाधित गर्न थालिएको छ, यो आफैमा चाहिँ प्रजातान्त्रिक पद्धतिमा पनि यो गम्भीर विषय हो। हेर्नुहोस् हजुर, हुन्छ हुन्छ, समय समाप्त। प्रतिपक्ष पनि जसरी मौन भएको छ, हरेक कुरामा चाहिँ सत्ताको साझेदार भएर गएको छ, भागीदार भएर गएको छ। पदीय भागीदार होइन, आन्तरिक भागीदार भएर गएको कुरा बुझ्नलाई जनतालाई गाह्रो छैन। हजुर, हुन्छ हुन्छ, समय सकिएको छ। अरुण कुमार सुवेदीज्यू, समय र संवादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। विश्लेषक अरुण कुमार सुवेदी समग्रतामा सङ्घीय संसदबाट नेपालको नयाँ नक्साका सन्दर्भमा संविधान संशोधन भएपछिको परिस्थिति। समय र संवादका लागि अरुण कुमार सुवेदीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण थिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।